जेलमा हाल्न, मार्न, हत्या गर्न, हेगमा लैजान, जे गर्न पनि सक्ने गरेर माओवादीका सबै नेताको गलपासो हातमा लिएर बसेको छ। प्रचण्डको गलपासोको त इन्डियाको हातमा छ नि। अब इन्डियामा ल्याएर डोभालले र परराष्ट्र मन्त्रीले इन्डियाले कोठामा आफ्नो घरको कोठामा आवासमा लगाएर भेट दिएर धम्काएर पठाएको। त्यो पास गरेन, खुरुक्क पास गरेन भने तिमीलाई चाहिँ हेगमै लैजान्छु, तिमीलाई चाहिँ यो सबै शान्ति प्रस्तावबाट उन्मूलन गरेर फेरि भूमिगत हुने नै बनाइदिन्छु भन्ने चर्को दबाब दिइसकेपछि त्यो दबाब दिनलाई यो कुराको मेसेज लिएर जाने आर्जु देउवा हुन्। आर्जु देउवाले नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवाको तर्फ मेसेज लिएर उनले गयो, यो चाहिँ पठाएर यो चाहिँ अहिले नागरिकताको विधेयक पास गर्ने। बहुदलीय व्यवस्थाले परिवर्तन ल्याएको कुरा के हो भने इन्डियाले ल्याएको परिवर्तन हो। इन्डिया बाहेक अरू देश, पश्चिमी देशको त एउटै स्वार्थ छ, नेपालमा धर्मनिरपेक्ष बनाउने र क्रिस्चियन मुलुक बनाउने। त्यो युरोप र अमेरिकाको स्वार्थ त्यसमा छ। भूमिलाई उनीहरूले मातहत लैजाने, भूमि नै स्वतन्त्र देशबाट इन्डिया मिसाउने भन्नेमा पश्चिमी मुलुकको छैन। पश्चिम मुलुकको नेपालमा त्यो तिनीहरूको नेपालमा संविधानमा धर्मनिरपेक्ष बनाइहाले, संविधान क्रिस्चियन समाज बनाउनलाई नेपालमा खोलेर जेसुकै काम गर्न छुट दिइहाले। नेपालका सबै दल इन्डियाका तालिम दिएका मिलिट्री हुन्। इनले इन्डियाले जे भन्छ त्यही गर्ने र इनलाई सत्तामा राख्ने काम इन्डियाको हो। त्यसो त इन्डियाले राजा वीरेन्द्रलाई 1 अप्रिल 1990 मा दिएको विज्ञापनमा नि नेपालमा जस्तो सुकै शासन गर, जस्तो सुकै तानाशाही गरौ, पञ्चायत व्यवस्था मात्रै सधैँभरि राख, यो राजाले गरेकोमा इन्डियाले सबै कुरा समर्थन गर्छ, खालि यो गोप्य सन्धिमा सही गर मात्रै भनेको थिए। राजा वीरेन्द्रले सन्धिमा सही गरेर हात काटेर विदेशी हातमा दिने भन्दा जेसुकै गर्छन् यो देश नेपाली जनताको, नेपाली जनतालाई सुम्पन्छु भनेर बहुदलीय घोषणा गरिदिया हो नि। पार्टीका मान्छेहरू इन्डियाका दलाल भए जस्तो त्यस्ता दलाल व्यक्ति बाहेक अरू त यो अन्तर्राष्ट्रिय षड्यन्त्रबाट दरबार हत्याकाण्ड भएको हो नि। विश्वमा कुनै बेला जम्मा 6वटा स्वतन्त्र राष्ट्र थिए, त्यो बेलामा नेपाल स्वतन्त्र राष्ट्र थियो। नेपाल कहिल्यै परतन्त्र नभएको मुलुक हो। महेन्द्रको कालको शासनकालमा इन्डियाभन्दा नेपाल धनी पनि थियो। नेपालको प्रति व्यक्ति आय पनि बढ्ता थियो। नेपालको निर्यात व्यापार आयातभन्दा ठुलो थियो। राजा वीरेन्द्रको पालासम्म नेपालको विदेशी मुद्रा एभरेज इन्डियाभन्दा बढ्ता थियो। 10वटा धानचाल कम्पनी राजा वीरेन्द्रको पालासम्म थिए। महेन्द्रको पालादेखि आएको। हामी त्यत्रो ठुलो अन्न उत्पादन गर्ने, इन्डिया एक छाक खान नपाएर इन्डियाको त्यही मन्त्री होइन लालबहादुर शास्त्रीले हप्ताको एक दिन भोकै बस, शुक्रबार बेलुका मुसा मारेर खाऊ भनेर यो चाहिँ अभियान चलाएर इन्डिया पेटभरि खान नपाउने मुलुक। त्यसबेला नेपालले पाल्थ्यो इन्डियालाई। युपी र बिहार पुरा इन्डियामा पाल्थ्यो। नेपालले चाहिँ दक्षिण कोरियामा खान नपाएर हाहाकार परेको बेलामा नेपालले 10,000 टन अन्न नेपालले दान दिएको छ कोरियालाई। त्यो कोरियाले अब नेपालमा रोजगार दिएर नेपालीलाई त्यो रोजगार, त्यो गुण तिर्न पनि नेपालीलाई यो विशेष रोजगार दिएको छ कोरियाले। अनि यी सबै कुरा सिङ्गापुर कहाँ थियो र? सिङ्गापुरको अस्तित्व नै थिएन। मलेसिया कहाँ थियो र? नेपालभन्दा त धेरै पछाडि थिए। थाइल्यान्ड कहाँ थियो र? 1 रुपियाँ नेपालीको चाहिँ 3 रुपियाँ भाट पाइन्थ्यो। अमेरिकाको भन्दा नेपालको मुद्राको मूल्य माथि थियो। हिमाल अनलाइन टिभी। नेपाल र भारत बीच 3तिर सिमाना जोडिएको छ। नेपाल र भारत बीचको सिमानाकाहरू खुला छन्। नेपाल र भारतको सम्बन्धको विषयमा बेला बेलामा विभिन्न प्रकारका चर्चा र परिचर्चा हुन्छन्। नेपाल र भारत बीचको संस्कार र संस्कृति पनि मिल्छ। एक अर्का बीच बिहेवारी पनि चल्छ। अझ रोटी र बेटीको सम्बन्ध छ भनेर भनिन्छ। तर नेपाल र भारत बीचको सम्बन्धलाई केलाएर हेर्दा भारतले नेपाललाई बेला बेलामा दुःख दिइरहेको हुन्छ। नाकाबन्दी गरेर होस् अथवा नेपालको 100 हेक्टर जमिन भारतले मिचेका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका हुन्छन्। यो पछिल्लो समय जुन नागरिकता विधेयक आएको छ, यो पनि भारतको रुचि अन्तर्गत नै आएको हो। भारतको योजना अन्तर्गत नै नागरिकता विधेयक आएको हो भनेर भनिन्छ। अझ भारतले नेपाललाई आजको दिनसम्म पनि अंग्रेजकै चस्माबाट हेर्ने गर्दछ भनेर भनिन्छ।
आज हामी नेपाल र भारत बीचको सम्बन्ध, भारतले नेपालबाट के चाहन्छ, बेला बेलामा भारतले किन नेपाललाई दुःख दिइरहन्छ, यी समग्र विषयमा कुराकानी गर्दैछौँ लेखक, इतिहासविद, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीतिमा लामो समयदेखि भारतको महत्त्वपूर्ण भूमिका छ भनेर भनिन्छ। यो पछिल्लो समय जुन नागरिकता विधेयक पास भयो संसदबाट, यो पनि भारतको चासो अनुसार, रुचि अनुसार नै आएको हो भनेर भनिन्छ। भारत के चाहन्छ नेपालबाट, यो नागरिकता विधेयक किन ल्यायो, त्यहीबाट सुरुवात गरौँ। जुन बेला इन्डिया स्वतन्त्र भयो, इन्डिया स्वतन्त्र भएदेखि इन्डियालाई बेलायतले जसरी चाहिँ इन्डियाका 565वटा राज्यलाई एकत्रित गरेर गयो, स्वतन्त्र भइसकेपछि बेलायती प्रवृत्तिले ग्रसित भएको इन्डियाले चाहिँ हिमालयदेखि तल, हिन्द महासागरदेखि माथि सबै इन्डिया हो भन्ने भावनाले प्रेरित भयो के गलत, त्यो अङ्ग्रेजको भावनाले प्रेरित भयो। त्यस हिसाबले चाहिँ नेपालका हिमालयदेखि तलका देशहरूलाई र जति अङ्ग्रेजले एकीकरण गर्न सकेका थिएन ती देशहरूलाई पनि इन्डियामा मिलाउने क्रम त्यस बेलादेखि सुरु भएको हो। त्यो नेहरू कालमा अलि मत्थर भयो, त्यसपछि कङ्ग्रेस आइले त्यसलाई निरन्तरता दियो। यी सबै कुराले गर्दाखेरि एउटा सम्भव एउटा करिब 4-5वटा देश यिनीहरूले मिलाए। पछिल्लो चाहिँ मोदीले चाहिँ जम्मू काश्मीरलाई पनि इन्डियामा मिलाए पछिल्लो पटक। अब भाजपाकै सरकार भएको बेलामा अब एउटा स्वतन्त्र हिमाली राज्य सिक्किमलाई पनि भारतमा मिलाए। पछिल्लो अवस्थामा चाहिँ यिनीहरू यो अवस्थाबाट गइरहेको हुनाले नेपाल चाहिँ अङ्ग्रेजले पनि कहिल्यै कसैले मिसाउन नसकेको, जित्न नसकेको मुलुक हो र नेपाल चाहिँ मुसलमानहरूले त्यस पूर्व धेरै आक्रमण गरे नेपालमा। मुसलमानहरूलाई पनि नेपालीले लखटेर पठाएका हुन्। यसमा कसैले चाहिँ नेपालमा हस्तक्षेप गर्न सकेन। एउटा असली हिन्दुस्तान भन्ने नेपाल मात्रै बाँकी हो। अब असली हिन्दुस्तान भन्नेलाई मैले हिन्दुस्तान नभनेर धर्मस्थान भन्छु। यो हिमवत खण्ड धर्मस्थान हो र नेपाल हिमवत खण्ड हो, इन्डिया भरतखण्ड हो। त्यो भरतखण्डको प्रवृत्ति अङ्ग्रेजले इन्डियामा चाहिँ दास बनाएको, मुसलमान र अङ्ग्रेजले गरेर इन्डियालाई 1318 वर्षसम्म विदेशीको दास भयो। 1318 वर्षभित्र भारतमा 55देखि 60 पुस्ताले दासत्व ग्रहण गरेको हुनाले उनीहरूले वैदिक सभ्यता, संस्कार, संस्कृति के हो भन्ने कुरा बिर्सिसकेका छन्। अहिले जति धर्मको कुरा गरे नि भारतीयहरूको संस्कारगत बिग्रिया छन्। नेपाल आजसम्म पनि कुनै देशको परतन्त्र भएको छैन। देश अङ्ग्रेजको पालामा सत्य युगदेखि, द्वापर युगदेखि, त्रेता युगदेखि आजको कलियुगसम्म पनि नेपाल स्वतन्त्र सार्वभौम मुलुक रहिआएको छ। त्यो नेपाललाई पनि हिमालय तलको सबै चाहिँ हिमालयदेखि उत्तर चीनले लिएको, तिब्बत समेत चीनले चाहिँ अधीनस्थ गरेपछि दक्षिणको सबै इन्डिया हो भन्ने भावनाले इन्डियाले चाहिँ अहिलेदेखि होइन कि नेपालले चाहिँ यदि राजा महेन्द्र हुँदैन थियो भने तिनताका जब संयुक्त राष्ट्रसङ्घको सदस्य नै नेपाल थिएन त्यस बेला नै इन्डियाले चाहिँ नेपाल इन्डियाको प्रान्त हो भनेर उजुर गरिसकेको हो त्यस बेलादेखि नै। अब त्यो चाहिँ कुरालाई राजा महेन्द्रले होइन भन्ने कुरा यी सबै विगतको इतिहास प्रमाण सबै किसिमको ल्याएर राष्ट्रसङ्घबाट नेपाललाई चाहिँ स्वतन्त्र सार्वभौम मुलुक हो र यो कहिल्यै उपनिवेश नभएको। नेपालमा चाहिँ कहिल्यै उपनिवेश नभएको भन्दा विश्वमा कुनै बेला जम्मा 6वटा स्वतन्त्र राष्ट्र थिए, त्यो बेलामा नेपाल स्वतन्त्र राष्ट्र थियो। विश्वमा कुनै बेला 11वटा स्वतन्त्र राष्ट्र थिए, त्यो बेला पनि नेपाल स्वतन्त्र थियो। विश्वमा कुनै बेला 17वटा स्वतन्त्र राष्ट्र थिए, त्यो बेला पनि नेपाल स्वतन्त्र थियो। नेपाल कहिल्यै परतन्त्र नभएको मुलुक हो र त्यो मुलुकलाई भारतले आफू खुसी गर्ने हिसाबमा चाहिँ अनेक कारक तत्त्वहरू जोड्यो छ।
त्यसमध्ये तपाईले नागरिकताको कुरा उठाउनु भयो। इन्डियनलाई नेपालमा पठाएर नेपाली जनसङ्ख्यामा भारतीय मूलको अथवा भारतलाई मान्ने जनसङ्ख्याको बढाएर लिएर जाने नागरिक विधेयक त्यसमध्ये यस्ता गतिविधिमध्ये एउटा हो। अब नेपालको उद्योग धन्दालाई बन्द गरेर भारतीय व्यापारलाई व्यापार क्षेत्र नेपाललाई बनाउने इन्डियाको अर्को रणनीति छ, जसको कारणले नेपालको उद्योग र व्यापारलाई भारतले पनपनै दिएको छैन। अब त्यो पनपन नदिएकोलाई लिएर न त्यसलाई मात्रै लिएर मैले छुट्टै किताब लेखेको छु, त्यसलाई नेपाल किन गरिब छ हजुर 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 भन्ने त्यो विषयमा जोडिएको छ। अब नेपालको उद्योग धन्दा र आर्थिक नीतिबाट भारतले मातहत गर्न खोजेका अनेक जालझेलहरू छन्। अब नेपालमा चाहिँ यो सबै कुरामा चाहिँ विश्वभरि यो सबै कुरामा चाहिँ इन्डियाको मात्रै कुरा होइन। इन्डिया मात्रै हुँदाखेरि नेपालमा चाहिँ राजा महेन्द्रले जबसम्म इन्डिया मात्रै थियो, महेन्द्रले सधैँभरि परास्त गरेर इन्डियालाई दमन गरे। इन्डियाभन्दा महेन्द्रको कालको शासनकालमा इन्डियाभन्दा नेपाल धनी पनि थियो। नेपालको प्रति व्यक्ति आय पनि बढ्ता थियो। नेपालको निर्यात व्यापार आयातभन्दा ठुलो थियो। नेपालले विदेशी मुद्रालाई चाहिँ कमाएर राख्ने सञ्चय राजा वीरेन्द्रको पालासम्म नेपालको विदेशी मुद्रा एभरेज इन्डियाभन्दा बढ्ता थियो। नेपालको राजाले चाहिँ इन्डियासँगै व्यापार किन गर्नुपर्छ र? हामीले संसारसँग तिमीहरूसँग यो जब इन्डियाले नाकाबन्दीका कुरादेखि अनेक हत्कण्डा लगाए, हामीले इन्डियासँग कारोबारै गर्दैनौँ, हाम्रो युरोपतिर अमेरिका त अदर देन इन्डियन हामी जान्छौँ भन्ने बेलापछि इन्डियाले चाहिँ अनि स्वतन्त्र मुलुकले पाउने पारवहन नाका सुविधामा इन्डियाले हस्तक्षेप त्यहाँ गर्यो। अरू केही गर्न नसकेनी, अन्तर्राष्ट्रिय कानुन अनुसार गर्न नसकेनी आएका सामानमा यतिसम्म कि बन्दरगाहमा काम गर्ने कर्मचारीलाई 1 महिना 1.5 महिना, जब नेपालको सामान धेरै आउँछ 1 महिना 1.5 महिना हडताल गरिदिने, बन्द गरिदिने, कर्मचारी उपलब्ध नगराउने, पठाउने सामान जब थोरै म्यादको सामान हुन्छ अथवा चाँडै सड्ने सामान हुन्छ, अब जसो गोलबेडा पठाउनु पर्यो युरोपभरि हामी गोलबेडा उत्पादन गर्छौँ, त्यसबेला गोलबेडा महेन्द्रको कालमा वीरेन्द्र कालमा भन्यो भने नेपालमा 1 रुपियाँको 5 किलो गोलबेडा पाइन्थ्यो। हजुर हजुर त्यो नेपालले निर्यात गर्न चाहन्थ्यो। त्यो गोलबेडा जस्तो चिज चाहिँ त्यही 15 दिन बन्द हडताल बन्द गरिदियो भने त गोलबेडा कुहिहाल्छ। नेपालको आजको अवस्था हेर्ने हो भने हरेक अनिवार्य वस्तुहरूमा चाहिँ नेपाल भारतसँग परनिर्भर छ भनेर भनिन्छ। व्यावहारिकमा हेर्दा त्यस्तो पनि देखिन्छ। यहाँले के भन्नुभयो भने भारत लामो समयसम्म अङ्ग्रेजहरूको गुलाम भयो। जब 1947 मा भारत स्वतन्त्र भयो त्यसपछि भारतले नेपाललाई अङ्ग्रेजको आँखाबाट हेर्न थाल्यो, त्यही अनुसारको आफ्नो रणनीति अगाडि बढाउन थाल्यो। अहिले पनि उसको त्यो रणनीति निरन्तर रूपमा अगाडि बढाइरहेको छ भनेर यहाँले भनिरहँदाखेरि कतिपयले चाहिँ यहाँले पनि हाम्रो योभन्दा अघिल्लो अन्तर्वार्ताहरूमा भारत औपचारिक रूपमा 1947 मा स्वतन्त्र भयो भनेर भनिए तापनि वास्तवमा भारत आजको दिन पनि स्वतन्त्र छैन भन्ने एउटा यो पाटोबाट पनि व्याख्या विश्लेषण हुन्छ। एउटा अर्को, पृथ्वीनारायण शाहले शासन गर्दाखेरि नै दक्षिणको बादशाह, दक्षिणको छिमेकी राष्ट्रसँग चाहिँ सजग रहनु यो अत्यन्त कुटिल चाल छ यसले भनेर भनेको थियो। त्यति बेलादेखि पृथ्वीनारायण शाहको शासनकालदेखि आजसम्म आइपुग्दाखेरि भारत स्वतन्त्र भइसकेपछि विशेष गरी 1950 मा नेपाल र भारत बीचको मैत्रीपूर्ण सन्धि भयो। ती यावत विषयलाई इतिहासलाई पल्टाएर हेर्दाखेरि नेपाल भारतसँग किन सचेत भएन? भारतले नेपालमा कुदृष्टिले हेरिरहेको छ, भारतले सधैँ दुःख दिइरहन्छ, अङ्ग्रेजको चस्माबाट हेर्छ भने त्यसपछिका कुनै पनि शासकहरूले भारतसँगको सीमाबार किन खुला राख्यो? त्यसलाई बन्द गर्ने पहल चाहिँ किन गरिएन? तपाईले उठाएको प्रश्न अब सबैलाई जगजाहेर भएको कुरा हो। त्यो मैले थप व्याख्या गर्नु हुँदैन। भारतमा त्यो अहिलेसम्म सीमा विवादका कुरा र सीमा चाहिँ खुला राख्नुपर्ने कुरा, अब जुन बेलामा चाहिँ यो अङ्ग्रेजको पालामा पनि सीमा खुलै थियो भारतसँग, मुसलमानको पालामा पनि सीमा खुलै थियो।
यो सीमा खुला भनेको तीन ताक अहिले भोगिरहेको नेपालले भोगिरहेको ल्यान्डलक कन्ट्रीको युएनओ बनेकै थिएन, युएन थिएन, ल्यान्डलक कन्ट्रीको अधिकार भन्ने कुराको प्रश्नै उठेको थिएन। त्यो ल्यान्डलक कन्ट्रीले पाउने सुविधा अन्तर्गत सीपोर्टसम्म जानको निमित्त पानी जहाज, त्यसबेला त हवाई जहाजको ज्यादा व्यापक पनि थिएन, मुसलमान अङ्ग्रेजको पालासम्म त साना साना भए पनि पानी जहाज मात्रै हो। त्यो जाने बाटो नेपाल गइराखेको जाने बाटोको कारणले मलाई लाग्छ इतिहास खोज्यो भने त्यो बाटोको कारण दिइराखेको बाटोको कारणले चाहिँ यो खुला सिमाना रहिराखेको हुन सक्छ। त्यस किसिमको खुला सिमाना रहेको, त्यो खुला सिमाना रहेकोलाई अधिकारभित्र ल्याएर यसलाई बन्देज गरेर एउटा ल्यान्डलक कन्ट्रीको पुरै अधिकार यसमा लिने भनेमा राजा वीरेन्द्र एकदम सजग र सचेत थिए। राजा वीरेन्द्रले यसलाई व्यवस्थित गर्न अनेक प्रयत्न गरेका थिए। त्यसकारण इन्डिया राजा वीरेन्द्रसँग जति धेरै आक्रोशित सायद नेपालको कुनै प्रशासकसँग थिएन सबैभन्दा। किनभने राजा वीरेन्द्रले कुनै पनि गल्ती नगर्ने, राजा वीरेन्द्रको नीति थियो भने आफूले कुनै गल्ती नगर्ने, अरूले गरेको अन्याय पनि नसहने, त्यो नीति लिएर अनि नेपाललाई आर्थिक रूपमा इन्डियाभन्दा माथि बनाउने, सबल बनाउने, इन्डियाभन्दा सम्पन्न बनाउने, नेपाल कुनै पनि चिजमा परनिर्भर नहुने, आत्मनिर्भर हुने कुरामा थिए। त्यसको चर्को विवाद नेपालको जलस्रोतलाई सदुपयोग गरेर नेपालको जलस्रोत निर्यात गर्ने पक्षमा राजा वीरेन्द्र धेरै लागि परेका थिए र त्यो जलस्रोत निर्यात गर्ने पक्षमा राजाले नेपालको जलस्रोत इन्डियाको अथवा अरू कुनै मुलुकको हातमा त्यो अधिकार नजाने अथवा इन्डियाले नाकाबन्दी गरेको अवस्थामा नेपालले नाकाबन्दी गर्ने शर्तमा मात्र इन्डियामा चाहिँ नाका गर्न सक्ने अवस्थामा नेपालको जलस्रोतलाई पुर्याउने। नेपालको जलस्रोत भन्नाले दुईटा कुरा बुझ्नुपर्छ। एउटा, नेपालको जलले उत्पादन गरेको जलविद्युतलाई मेन स्विच नेपालमा राख्ने। इन्डियाले चाहिँ यही कुरा उठाएर राजा वीरेन्द्रसँग ठुलो झगडा केमा भयो भन्दाखेरि चाहिँ कर्णाली प्रोजेक्ट बनाउने बेला इन्डियाले सहयोग गरेर बिजुली इन्डियाको पनि, इन्डियामा पनि गाउँ गाउँमा अझै इन्डिया बिजुली पुरा भइसकेको छैन। नेपालको बिजुली ल्याएर उज्यालो बाल्न चाल्थे इन्डियामा। त्यो बिजुलीलाई कर्णाली प्रोजेक्ट बनाउने बेलामा त्यो इन्डियाले यो रणनीति गरेर राजालाई कमजोर बनाउने हिसाबले कर्णाली प्रोजेक्टको मेन स्विच इन्डियामा राख्ने। नेपालको उत्पादन गरेको बिजुली मेन स्विच इन्डियामा राखेपछि इन्डियाले स्विच अफ गरिदियो भने नेपाल अँध्यारो हुने। यो विषय चर्को यो धेरै सञ्चार माध्यममा यो खोतलिएको छैन। यो चर्को रूपमा आयो कर्णाली प्रोजेक्ट ठुलो, जुन आजसम्म पनि बनिएर पुरा भएको छैन। अप्पर कर्णालीबाट चाहिँ यो बनाउने बेलामा मूल झगडा के हो भन्दा मेन स्विच नेपालको बिजुलीको नेपालमा हुनुपर्छ। इन्डियाले के गर्यो, त्यो बिजुलीको सुरक्षाको लागि इन्डियाको सशस्त्र सेना नेपालमा बस्न पाउनुपर्छ भन्ने एउटा शर्त उठाए। अर्को शर्त ने इन्डियाले के उठायो भने मेन स्विच इन्डियामा राख्नुपर्छ, इन्डियाले स्विच अफ गर्नुपर्छ। त्यो नेपाललाई काबुमा राख्ने राजा वीरेन्द्रको रणनीतिलाई असफल बनाउने इन्डियाले प्रयत्न गर्यो। राजा झुकेनन्। राजा झुकेनन्। हाम्रो जलस्रोत हो, हाम्रो बिजुली जहिले पैसा हुन्छ उहिले बनाउँछौँ। अब हामीले त्यो बनाउनलाई चाहिँ लिएर चाहेनन्। त्यो छोडेर अनि यो मर्स्याङ्दी जलविद्युत आयोजना थाले राजाले। मर्स्याङ्दी जलविद्युत आयोजनालाई चाहिँ साउदी कोषबाट ऋण लिएर बनाउन थालेकोमा चाहिँ इन्डियाले के गरिदियो भने साउदी कोषलाई, साउदी इन्डियाको बात, इन्डियाको कुरा बढी सुन्ने साउदी कोषलाई त पैसा नदियो भनेर रोकिदियो। इन्डियाले रोक्यो। यही मर्स्याङ्दी जलविद्युत बनाउनलाई पनि, जुन बाटैमा छ, तपाईँ पोखरा जाँदा देख्न सक्नुहुन्छ। त्यो जलविद्युत योजना चाहिँ बनाएर नेपाललाई चाहिँ कमसेकम सहरी क्षेत्रमा बिजुली उज्यालो पुर्याउने नेपालको लक्ष्य त्यसमा थियो। त्यसलाई विफल बनाउन लागिसकेपछि राजा वीरेन्द्रले पर्सनल जापानसँग डिल गरेर जापानबाट पैसा ल्याएर त्यो मर्स्याङ्दी आयोजना पुरा गरेर आफ्नो वचनलाई जीवन्त मात्रै राखेनन् कि मर्स्याङ्दी आयोजनामा इन्डियाले उजुर गर्यो।
इन्डियाले के उजुर गर्यो भने बिपी कोइरालाका बारेमा इन्डियासँग गरेको सन्धि अनुसार सन्धिको दफा 7 मलाई लाग्छ, दफा 7 जसमा त्यो जलविद्युत गण्डकी जलविद्युत योजनाको पानी घट्ने गरेर त्यसमा मिसिने जति ट्रिब्युटरी जति खोला खोल्सा छन् त्यो खोला खोल्सालाई चाहिँ नेपालले प्रयोग गर्न पाउने छैन भन्ने दफा बिपीले गरेको चाहिँ गण्डक प्रोजेक्टको सम्झौतामा त्यो दफा राखेको रहेछ। त्यो दफा लागू गएर माथि यो पानी चाहिँ चलान गरेर त्यो मर्स्याङ त्यो पानी गण्डकको पानी हो त्यहाँ बनाउन पाइँदैन भनेर इन्डियाले जबरजस्ती गर्यो। इन्डियाले त्यो गरिसकेपछि नेपाली राजाले चाहिँ आफ्नो देशको पानी आफ्नो देशको सार्वभौम सरकारले प्रयोग गर्दा यस्ता कुरा आयो भने नेग्लेक्ट गरेर वास्तै गरेन। किनभने त्यो मुद्दामा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा इन्डिया गए आफै जाओस् भन्ने हिसाबले नेग्लेक्ट गरेर फटाफट काम गर्दै गर्यो। काम गरेर जलविद्युत योजना चाहिँ फटाफट गरेर त्यो यथा समयमा थोरै खर्चमा मिनिमम खर्चमा त्यो जलविद्युत पूजन भयो। जबकि वास्तविकता के हो भन्दाखेरि पानी कम हुने गरेर आयोजना गर्न पाइँदैन भन्ने छ त्यो बिपीले गरेको सम्झौतामा पनि। तर त्यो जलविद्युत मर्स्याङदी जलविद्युतमा त पानी बिजुली उत्पादन गरेपछि पानी त्यही खोलामा खस्छ, पानी त कम त हुँदैन, उही खोलामा खर्चै हुँदैन। त्यो किसिमको मुद्दा गर्यो भने नेपालले हार्ने अवस्था नभएको हुनाले इग्नोर गरेर आँखा चिम्लेर चाहिँ राजाले चाहिँ त्यो योजनालाई पुरा गरेर नेपालको सहरी क्षेत्र जतिमा कमसेकम बिजुली पहिलो चरणमा नेपालमा बिजुली पुर्याउने काममा त्यसले सहयोग गर्यो। त्यसपछि फटाफट योजनाहरू जति छ अपर अहिले भर्खरै बन्दै गएको अब अरुण 3 अरुण 4 अपर कर्णालीको प्यारललमा गएर अहिले चाहिँ हाम्रो यो पूर्वाञ्चलमा अहिले बल्ल भएको 450-700 मेगावाटको बिजुली त्यहाँबाट बनाउनु त्यो सबै त्यसै बेला थालिएका योजना। इन्डियाको आजसम्मको नेपालमा भूमिका हेर्ने भने नेपालका जति पनि महत्त्वपूर्ण नदीनालाहरू छन् त्यो इन्डियाको कब्जामा छ। इन्डियालाई नसोधिकन नेपालले केही पनि गर्न पाउँदैन। अझ बाटोघाटोको कुराकानी गर्ने हो भने पनि जानकारहरू विज्ञहरू के भन्छन् भने बाटो अलिकति त्यसको चौडा बढाउनु पर्यो भने इन्डियासँग स्वीकृति दिनुपर्छ। इन्डियाको स्वीकृति नलिकन नेपाल सरकारले केही पनि गर्न पाउँदैन। अर्को अहिले यो नागरिकता विधेयकसम्म आइपुग्दाखेरि यो पनि इन्डियाको रुचि अनुरूप नै पुष्पकमल दाहाल प्रचण्ड जब 3 दिने भारत भ्रमण गरेर फर्के त्यसपछि यो नागरिकता विधेयक संसदबाट अनुमोदन भयो, पास गराइयो। त्यो पनि इन्डियाको चाहना अनुरूप नै। यो जुन ढङ्गले इन्डियाले नेपालमाथि आफ्नो प्रभुत्व कायम गरिरहेको छ, जमिनकै कुराकानी गर्ने हो भने सीमाकै कुराकानी गर्ने हो भने नेपालमा इन्डियाले 100 हेक्टर जमिन मिचेको मिचै छ। कालापानी, लिपुलेक, लिम्बियाधुरा पछिल्लो समयको कुराकानी गर्ने हो भने इन्डिया जुन ढङ्गबाट नेपालमा अगाडि बढिरहेको छ यो कमजोरी कसको? यो सरकारको हो, यो कमजोरी सेनाको हो, यो कमजोरी दलको हो, सबै दलको हो। नेपाली काङ्ग्रेस नम्बर 1 इन्डियासँग यसो बनाउने। नेपाली काङ्ग्रेस बिपी कोइराला नम्बर 1 नेता, त्यसपछि अनि शेरबहादुर त्यसपछिका शेरबहादुरले त्यही नीति अवलम्बन गरेर गए। अब नेपाली काङ्ग्रेसको नीतिलाई अवलम्बन गरेर नेपाली काङ्ग्रेससँग असहमत भएको 40 बुँदे बनाउने माओवादी जुन सिद्धान्तमा नेपालभित्र अडक भएको थियो त्यो माओवादीलाई चाहिँ इन्डियाले किनेर लिएर गयो र इन्डियाको भाडाको सेनामा परिणत गरायो। त्यो माओवादीले यी सबै काम गर्ने शर्तमा लिएर आयो। अहिले माओवादीलाई यति कमजोर बनाएर इन्डियाले राखेको छ कि माओवादीको अहिले शान्ति क्षेत्र प्रस्तावमा जुन शान्ति क्षेत्र सम्झौता अनुसार चाहिँ यो जति 10 वर्ष युद्धमा भएका अपराधलाई दण्ड गर्ने कुरामा चाहिँ यति लामो ढिलो बनाएर राखिराख्नुमा इन्डिया छ। इन्डियाले यस्तो किन बनाएर राखिराखेको छ भने कुनै पनि बेला इन्डियाले भनेको मानेन भने जेलमा हाल्न, मार्न, हत्या गर्न, हेगमा लैजान, जे गर्न पनि सक्ने गरेर माओवादीका सबै नेताको गलपासो हातमा लिएर बसेको छ। यो चाँडै निर्णय गरायो भनेदेखि यिनीहरू निर्णय गराएर यो फाटफुट गरेर यिनीहरूलाई स्वतन्त्र मुक्ति दियो भनेदेखि त्यो गर्न सकिन्न।
त्यो एउटा पासो बनाएर चाहिँ यो क्विजलिङ गरिरहेको छ इन्डियाले चाहिँ यो माओवादीको हिसाबले। अब यो क्विजलिङ किन बनाए, तपाईँले उठाएको नागरिकताको कुरामा चाहिँ यो नागरिकता विधेयक चाहिँ अरू सबै कुरा भन्दा पनि विवाहबारीको कुरा धेरै यो अरू सबै चाहिँ एमाले उठाएकोमा नेपाली जनताको माग अनुसार अब म पनि त्यसमा छु, मैले पनि त्यसमा सजेस्ट गरेको छु। कमसे कम इन्डियाले नेपालको विदेशीलाई व्यापारी गरेर इन्डियन नागरिक बनाउँदाखेरि इन्डियाको जे छ विधान, त्यो विधान अनुसार नेपालले पनि बनाओस् भन्ने, कमसे कम त्यो व्यापारी भएर नेपाली केटीले नेपालमै बस्छु र विदेशी लोग्नेलाई नेपालमा ल्याएर राख्छु भन्यो भने त्यो लोग्ने नेपालको नागरिक नहुने, नेपालको केटी मात्रै नेपालको नागरिक हुने कुरालाई संशोधन गरेर केटोले पनि नागरिकता पाउने भन्नेमा इन्डियामा के छ त्यो हेर, त्यो अनुसार गर्नु भने एमाले त्यो विधानमा लिएर आएर इन्डियामा 7 वर्ष थियो, त्यसो हुनाले नेपालमा बिहा गरेको 7 वर्ष भएपछि र अनि त्यो देशको नागरिकता छोडेको प्रमाण ल्याएपछि मात्रै नेपालको अङ्गीकृत नागरिक हुने भन्ने प्रस्ताव एमालेकोमा थियो। कमसेकम त्योसम्म सही थियो। त्यो कुरालाई चाहिँ हटाएर बिहा गर्दाकै दिन देनाइ नै दिए नागरिकता दिने भन्ने किसिमको कुरालाई बोलाएर लिएर जहाँ गएर प्रचण्डलाई इन्डियामा बोलाए। किन प्रचण्डलाई बोलायो भने तपाईँले उठाएको प्रश्नमा प्रचण्डलाई नै किन बोलायो भन्दाखेरि प्रचण्डका देव गुरुङ र यो श्रेष्ठ नारायण काजी श्रेष्ठले यसको विरोधमा उठाए। एमालेकोले त एमालेको त पहिली विधेयकै ल्याएको थिएन, त्यसमा पनि चर्कोसँग अहिले यस्तो ल्याउन लागेको विरोधमा चाहिँ एमालेको चाहिँ डाक्टर भीमरावले पनि उठाए। यिनीहरूले उठाइसकेपछि पास हुन असम्भव जस्तो देख्यो। केलाई कांग्रेस त इन्डियाको छ एमालेलाई कति छन् कति छैनन् भन्ने क्याल्कुलेसन दिल्लीले यहाँको एम्बेसीले गर्छ। एम्बेसीमा चाहिँ माओवादीका सबै समावेश नहुने हो भने पास हुन नसक्ने अवस्था भइसकेपछि प्रचण्डलाई इन्डिया बोलाएर यो नागरिकता विधेयक, किनभने प्रचण्डको गलपासोको त इन्डियाको हातमा छ नि, जे भन्यो त्यो नमान्ने बित्तिकै त गडबड हुन्छ। अब इन्डियामा ल्याएर डोभालले र परराष्ट्र मन्त्रीले इन्डियाले कोठामा आफ्नो घरको कोठामा आवासमा लगेर भेट दिएर धम्काएर पठाएको। यो यहाँ आएर जेसुकै फुर्ती हटाए पनि त्यो पास गरेन, खुरुक्क पास गरेन भने तिमीलाई चाहिँ हेगमै लैजान्छु, तिमीलाई चाहिँ यो सबै शान्ति प्रस्तावबाट उन्मूलन गरेर फेरि भूमिगत हुने नै बनाइदिन्छु भन्ने चर्को दबाब दिइसकेपछि त्यो दबाब दिनलाई यो कुराको मेसेज लिएर जाने आर्जु देउवा हुन्। आर्जु देउवाले नेपाली कांग्रेसको तर्फबाट शेरबहादुर देउवाको तर्फ मेसेज लिएर उनले गयो। त्यो यो चाहिँ पठाएर यो चाहिँ अहिले नागरिकताको विधेयक पास गर्ने यिनीहरूको राष्ट्रपति। यहाँ अघि तपाईँले एउटा प्रश्न उठाइराख्नुभएको थियो, यस्तो वातावरण कसले ल्यायो भन्दाखेरि बहुदलीय व्यवस्थाले ल्याए। बहुदलीय व्यवस्थाले परिवर्तन ल्याएको कुरा के हो भने इन्डियाले ल्याएको परिवर्तन हो। इन्डिया बाहेक अरू देश, पश्चिमी देशको त एउटै स्वार्थ छ, नेपालमा धर्मनिरपेक्ष बनाउने र क्रिस्चियन मुलुक बनाउने। त्यो युरोप र अमेरिकाको स्वार्थ त्यसमा छ। भूमिलाई उनीहरूले मातहत लैजाने, भूमि नै स्वतन्त्र देशबाट इन्डिया मिसाउने भन्नेमा पश्चिमी मुलुकको छैन। पश्चिम मुलुकको नेपालमा त्यो तिनीहरूको नेपालमा संविधानमा धर्मनिरपेक्ष बनाइहाले, संविधान क्रिस्चियन समाज बनाउनलाई नेपालमा खोलेर जेसुकै काम गर्न छुट दिइहाले। अनि भयभरका पार्टीले त्यसलाई समर्थन गरे। त्यसलाई समर्थन गर्ने बेला कुनै पनि पार्टी आँखा चिम्लेर क्रिस्चियनले भनेको कुरा नमान्ने अवस्था छँदै छैन अहिले, किनभने त्यो सबै पार्टीको ठुलो रकमदार हो। क्रिस्चियन सोसाइटीबाट वर्ल्डमा $1 ट्रिलियन छ। तिनीहरूले वर्ल्डलाई क्रिस्चियनाइज गर्नमा त्यो खर्च गराउन लागिरहेछन्। अहिले आइएससँग अमेरिकाको पर्ने चासो पनि अमेरिकाले वर्ल्डलाई क्रिस्चियनाइज गराउने र मुसलमानहरू त्यसमा नछिर्ने अवस्थामा आएर बिन लादेनको कुरादेखि चाहिँ ट्विन टावरका कुरासम्म क्रिस्चियन र मुसलमान बिचको झगडा हो। त्यसमा चाहिँ के इन्डिया जस्तै क्रिस्चियन राष्ट्र बनाउनु, क्रिस्चियन विश्व बनाउनको लागि उनीहरूले जति बजेट छुट्याएको छ त्यो मिसन अन्तर्गत हिँडिरहेको छ भनेर भनिरहँदाखेरि अहिलेको इन्डियाको जो वर्तमान सरकार छ बीजेपी,
अब बिजेपीको हिस्ट्री हेर्ने हो भने नरेन्द्र मोदीको चाहिने उदयको कुराकानी गर्ने हो भने ऊ हिन्दुत्वप्रति अलिकति बढी झुकाव राख्दछ। इन्डिया क्रिस्चियन राष्ट्र होस् भन्ने उनीहरूको पनि चाहना छैन। तर उनीहरूको उद्देश्य गन्तव्य हेर्ने हो भने चाहिँ अङ्ग्रेजको लाइन अन्तर्गत नै हिँडेको देखियो। त्यो चाहिँ उनीहरूको बाध्यता हो कि बाध्यता? उनीहरू क्रिस्चियन, मैले यो बार बार भनिसकेको छु, इन्डिया स्वतन्त्र भएकै मुलुक हुँदै होइन। एउटा स्वतन्त्र नभएको 1318 वर्षसम्म मुसलमान र इसाईकाले चाहिँ उनीहरूले माथि पारेको जुन दासत्व संस्कार हो, त्यो दासत्व संस्कार देखेका मान्छेले अहिले यहाँ नेपालका राजनीतिक दलहरूले राणा शासन देखेका मान्छे छन् के। त्यो राणा शासन देख्यो हामी पनि राणा हुने, हामी पनि राणा जस्तो मोज गरेर बस्ने भन्ने यिनीहरूको दिमागमा जसरी टाँसिया छ नि, त्यस्तै क्रिस्चियनको संस्कारले टाँसिएको इन्डियाको शासनमा चाहिँ हामी पनि यो सके विश्वको नसक्यो भने एसियाको यो छिमेकी एसियाको नसक्यो भने साउथ एसियाको मालिक भएर बस्ने भन्ने एउटा चाहिँ भावना यिनीहरूमा जन्मेको छ कि। त्यो भावना त्यो मैले भने पुस्तामा टाँसिएको भावना, घरमा बनेको भावना त्यो एकाएक जाँदैन। इन्डिया चाहिँ तपाईँले भनेको इन्डिया हिन्दू राष्ट्र बनाउन चाहने, वैदिक संस्कार सभ्यता जोगाउन चाहने त्यस किसिमको त्यो नेतृत्वलाई लिएर बस्ने हो भने इन्डियाले नेपाललाई इन्डियाको माता त आउनुपर्छ। स्वतन्त्र हिन्दू अधिराज्य भइराखेको 100% हिन्दू अधिराज्य भएको स्वतन्त्र देशलाई माओवादीलाई उठाएर त्यही भाजपाका दलका समेत मान्छे नेपालमा आएर नेपाली काङ्ग्रेसलाई उठाएर नेपालमा हिन्दू धर्म नासेर धर्मनिरपेक्ष बनाएर इन्डिया जस्तो एउटा के भन्ने उखान छ नि, हामीहरूको विधवा आइमाईले दिएको आशीर्वाद जस्तो, म जस्तै भएस् भनेर आशीर्वाद दिन्छ अरे कि विधवा आइमाईले। अब त्यस्तो आशीर्वाद इन्डियाले धर्मनिरपेक्ष भएको मुलुकले नेपाललाई धर्मनिरपेक्ष भनेर चाहिँ बनाए। इन्डियाको बुद्धि कति थोरै छ, कमजोर छ भन्ने कुरा इन्डिया स्वतन्त्र भएको बेलामा जब मुसलमान र इन्डियाको बिचमा राज्य बाँडियो, मुसलमानलाई पाकिस्तान र हिन्दूलाई इन्डिया भनेर बनाएको थियो, त्यस बेलामा हिन्दू राष्ट्र घोषणा गर्न पर्याप्त ठाउँ छँदै धर्मनिरपेक्ष भनेर बेलायतले क्रिस्चियन चाहिएको छ उनीहरूलाई, बेलायतले धर्मनिरपेक्ष बनाएर कमनवेल्थको मेम्बर बनाएर राख्यो इन्डियालाई। इन्डिया कमनवेल्थको मेम्बर भयो, अहिले पनि छ कमनवेल्थको मेम्बर। इन्डियाको हेड अफ द स्टेट त अहिले पनि बेलायतको महारानी हो। अब त्यो चाहिँ इन्डिया स्वतन्त्र भएर संस्कृतलाई राष्ट्रभाषा बनाउन सकेका छैन अहिले पनि इन्डियामा। संस्कृत छोड्नुहोस्, हिन्दी इन्डियामा 68-70%ले बोल्ने हिन्दी भाषालाई चाहिँ इन्डियाको राष्ट्रभाषा बनाउन सकेका छैन। तिनीहरूको राष्ट्रभाषा अङ्ग्रेजी छ। अब अङ्ग्रेजले नेपालमा आएर राष्ट्रभाषा अङ्ग्रेजी बनाउनुपर्छ भनेर लागिरहेछन्। हिन्दू अधिराज्य खारेज गरेर नेपाललाई क्रिस्चियन सोसाइटीमा परिणत गराइसके, होली वाइन खुवाइसके। त्यो गराउनको लागि यिनीहरूलाई दलीय व्यवस्था चाहिएको थियो। दल यिनका मान्छे, यिनका मिलिट्री हुन् के, यिनका तालिम दिएका नेपालका सबै दल इन्डियाका तालिम दिएका मिलिट्री हुन्। इन्डियाले जे भन्छ त्यही गर्ने र यिनलाई सत्तामा राख्ने काम इन्डियाको हो। यिनले भ्रष्टाचार गर्ने आधार इन्डिया हो। यिनले भ्रष्टाचार गर्ने आधार क्रिस्चियन मिसनरिजहरू हुन्। अब यो आधारमा उनीहरूले यो गर्न सबै छुट दिएका छन्। त्यसो त इन्डियाले राजा वीरेन्द्रलाई 1 अप्रिल 1990मा दिएको विज्ञापनमा नि नेपालमा जस्तो सुकै शासन गर, जस्तो सुकै तानाशाही गरौ, पञ्चायत व्यवस्था मात्रै सधैँभरि राख, यो राजाले गरेकोमा इन्डियाले सबै कुरा समर्थन गर्छ, खालि यो गोप्य सन्धिमा सही गरेर मात्रै भनेको थिए। राजा वीरेन्द्रले सन्धिमा सही गरेर हात काटेर विदेशी हातमा दिनुभन्दा जेसुकै गर्छन् यो देश नेपाली जनताको, नेपाली जनतालाई सुम्पन्छु भनेर बहुदलीय घोषणा गरिदिया हो नि। अनि त्यो आवेगमा गरेको हो, राजा वीरेन्द्रले आवेगमा गरेको। त्यसरी आवेगमा गरेर यो चाहिँ इन्डियालाई झुकाउन नसक्ने बनाएपछि ल त अब यो मान्छेलाई चाहिँ केही गर्न सकिन्न भन्ने कुरा। दरबार हत्याकाण्डको जति दरबार हत्याकाण्ड भयो त्यो साजिस चाहिँ नेपालभित्रका कुनै मान्छेले मात्रै गरेर नेपालभित्र नेपाली जनता, एकजना पनि नेपाली जनता अथवा त्यस्तै इन्डियाका पार्टीका मान्छेहरू इन्डियाका दलाल भए जस्तो त्यस्ता दलाल व्यक्ति बाहेक अरू त यो अन्तर्राष्ट्रिय षड्यन्त्रबाट दरबार हत्याकाण्ड भएको हो नि।
यसको पछाडि त यी सबै कुराहरू छन्। अब अहिले आएर नेपाललाई कसरी मुठ्याउने भन्दा उद्योग धन्दा बेच्न इन्डियाले लगाए, आर्थिक भारतमा आर्थिक गर्ने, नेपालको व्यापार लथालिङ्ग बनाइदिए। अब इन्डियाको मात्र नेपालमा व्यापार हुन्छ। व्यापार कति घाटा छ भने नेपालले निर्यात बढ्ता गर्थ्यो। धान चामल कम्पनी जब इन्डियामा चाहिँ 10वटा धान चामल कम्पनी राजा वीरेन्द्रको पालासम्म थिए, महेन्द्रको पालादेखि आएको। हामी त्यत्रो ठुलो अन्न उत्पादन गर्ने, इन्डिया एक छाक खान नपाएर इन्डियाको त्यही मन्त्री होइन लालबहादुर शास्त्रीले हप्ताको एक दिन भोकै बस, शुक्रबार बेलुका मुसा मारेर खाऊ भनेर यो चाहिँ अभियान चलाएर इन्डिया पेटभरि खान नपाउने मुलुक। त्यसबेला नेपालले पाल्थ्यो इन्डियालाई, युपी र बिहार पुरा इन्डियामा पाल्थ्यो। नेपालले चाहिँ दक्षिण कोरियामा खान नपाएर हाहाकार परेको बेलामा नेपालले 10,000 टन अन्न नेपालले दान दिएको छ कोरियालाई। त्यो कोरियाले अब नेपालमा रोजगार दिएर नेपालीलाई त्यो रोजगार, त्यो गुण तिर्न पनि नेपालीलाई यो विशेष रोजगार दिएको छ कोरियाले। अनि यी सबै कुरा सिङ्गापुर कहाँ थियो र? सिङ्गापुरको अस्तित्व नै थिएन। मलेसिया कहाँ थियो र? नेपालभन्दा त धेरै पछाडि थिए। थाइल्यान्ड कहाँ थियो र? 1 रुपियाँ नेपालीको चाहिँ 3 रुपियाँ भाट पाइन्थ्यो। अमेरिकाको भन्दा नेपालको मुद्राको मूल्य माथि थियो। मैले थाहा पाउने, मैले साटेको छु नेपाली मुद्रा चाहिँ 9 रुपियाँले नेपाली $1 अमेरिका 9 रुपियाँमा। अमेरिका सबभन्दा गरुङ्गो मुद्दा भनेको अमेरिकामा 9 नेपाली रुपियाँमा पाइन्थ्यो। त्यो 9 नेपाली काङ्ग्रेस सरकार हुँदाको बेलासम्म, पञ्चायत कालको नेपाली काङ्ग्रेसको पहिले दलीय व्यवस्था आएर सरकार हुने बेलासम्म पनि नेपालको मुद्रा एक्सचेन्ज चाहिँ 27 रुपियाँ मात्रै थियो। त्यो 27 नेपाली काङ्ग्रेसको रामशरण महत अर्थमन्त्री भएपछि एकैचोटि 47 पुगाएर यिनीहरूले चाहिँ अहिले 130-35 कति पुर्याइसके। अनि नेपाली मुद्राको अवमूल्यन, जब तपाईँको निर्यात घट्छ, आयात बढ्छ, अनि फरेन करेन्सीको कमजोर हुन्छ, त्यो कमजोर भइसकेपछि चाहिँ त बजारको मूल्य वृद्धि हुने, त्यो मूल्य चाहिँ भाउ वृद्धि हुने, अनि नेपालमा चाहिँ विदेशीमा निर्भर गर्ने सबै। नेपालमा बेसिक निडका 128वटा आइटम मध्ये राजा वीरेन्द्रको पालामा चाहिँ 15 वर्षभित्र 128मा आत्मनिर्भर हुने बनाउने भनेर लागेको थियो। 5 वर्षमा 94वटा 97वटा आइटममा चाहिँ नेपाल आत्मनिर्भर भइसकेको थियो। यी सिमेन्ट आजकल निर्यात गर्ने भनेर जुन लाग्छन् जम्मै त्यस बेलाको थालनीका अवस्थाका कुरा हुन्। सिमेन्ट उद्योग शून्य थियो नेपालमा चाहिँ नेपालले चाहिँ जम्मै थालेको पञ्चायत कालमा चाहिँ आत्मनिर्भर हुने कार्यक्रमभित्रको हो। एसियन स्ट्यान्डर्ड भनेको आत्मनिर्भर हुने कार्यक्रमभित्रको हो। नेपाल कहिल्यै पनि हिन्दू राष्ट्रबाट विचलित नहुने भन्ने कुरा चाहिँ इन्डिया जस्तो गोराको दास भएर बस्ने मानसिकता नेपाली जनतामा नजन्मोस् भनेर बनाइएको हो। फेरि धर्म शाश्वत सत्य कुरा हो। धर्म एउटा हुन्छ। धर्म भनेको यो अहिले जस्तो मजहबी व्यक्तिले बनाएको मजहबी होइन। यो त पृथ्वीले बनाए, त्यसले बनाएको हामीले मानेको त धर्म हो। हिन्दू धर्म भन्ने शब्द मैले मान्दैन। हिन्दू धर्म शब्द भन्ने कुरा पश्चिमाले राखेको नामाकरण, सिन्धु शब्द बिगारेर हिन्दू भनेर लागेको। हाम्रो धर्म हो, धर्म शाश्वत सत्य हो। धर्म भनेको पृथ्वीको दैनिक गति, सूर्यको गति, चन्द्रमाको गति जस्तो त्यो तिनीहरूको धर्म जस्तो हामीले माने आएको शाश्वत सत्य धर्म हो। यो चाहिँ मजहबी धर्म होइन। अङ्ग्रेजीमा रिलिजन भनेको मजहब हो, त्यो धर्मको अर्थ हुँदैन। यो नेपालमा शिक्षा पद्धति, मेकाउलेको शिक्षा पद्धति ल्याएर त्यो गलत शिक्षा नेपालीमा पढाएको छ। त्यो हामी धर्म एउटा हुन्छ, धर्म परिवर्तन हुँदैन। जसरी चाहिँ सूर्य दिउँसो उज्यालो बनाउँछ, सूर्यको धर्म हो त्यो। त्यसलाई चाहिँ कोही सरकारले निरपेक्ष बनाउन सक्दैन, त्यसलाई परिवर्तन गर्न सक्दैन। हामी त्यो धर्मका अनुयायी हौँ। धर्मभित्र विश्व अटाउँछ। मजहबभित्र एउटा मजहब पार्टी जस्तो, नेपाली काङ्ग्रेसमा एमाले पसे जस्तो, एमालेबाट काङ्ग्रेस पसे जस्तो, त्यो परिवर्तन गर्ने जस्तो। नेपालको इतिहासलाई पल्टाएर हेर्दाखेरि नेपाल संसारमा यति शक्तिशाली राष्ट्र थियो, त्यसै पनि नेपाललाई ज्ञानभूमि, तपोभूमि, देवी देवताले चाहिँ बास गरेको स्थान, राष्ट्र भनेर भनिन्छ। हिमवत्व खण्ड भनेर जुन यो चाहिँ भागलाई भनिन्छ, संसारकै केन्द्रबिन्दु नेपाल थियो। तर नेपाल आजको दिनमा आइपुग्दाखेरि संसारकै गरिब मध्येको एउटा गरिब राष्ट्रको रूपमा चिनिन्छ।
पूर्ण रूपमा नेपाल चाहिँ इन्डियाको कन्ट्रोलमा, त्यसमा अझ अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको पनि त्यहाँ भूमिका देखिन्छ। अहिलेको परिस्थिति हेर्दाखेरि संसारका मानिसहरू विद्या आर्जन गर्न, ज्ञान प्राप्त गर्न नेपाल आउँथे त्यति बेला भनेर भनिन्छ। स्वयं जिसस क्राइस्ट पनि नेपालमा आएर दिव्यता प्राप्त गरेका कुराहरू पनि उल्लेख हुन्छन्। तर अहिले नेपालमा चाहिँ नेपालका शासकहरू भनौँ, नेपालका बौद्धिक वर्ग भनौँ, ज्ञान सिक्न इन्डिया जानुपर्ने, गुरुको जो प्रथा छ, जो यो धर्म गुरु भनेर भनिन्छ, इन्डियामा गएर त्यहाँ चाहिँ उपाधि दिइन्छ धर्मगुरुहरूको। अहिलेको परिस्थिति त त्यस्तो देखियो नि, किन यो उल्टो भइरहेछ? नेपालको राष्ट्रियतालाई कमजोर बनाउन नै इन्डियालाई चाहिँ इन्डियाको समर्थन कोही दलाल मान्छे चाहियो, एजेन्ट नेपालमा नियुक्त गर्नु परेको थियो। त्यो एजेन्ट नेपाली काङ्ग्रेसले एजेन्ट स्वीकार बिपीको पालादेखि नै जलस्रोत भयो। बिपी त्यति गिरिजा जस्ता गिरेका थिएन, तर जलस्रोतको मामिलामा गण्डक नेपाली काङ्ग्रेसमा कोसिदियो, काङ्ग्रेसकै पालामा गण्डक पनि दिइयो। अब त्यसैको असमा नेपाली काङ्ग्रेस फेरि सत्तामा गिरिजाका पालामा महाकाली दिइयो। यो दिने कुरामा डटेर, जस मैले आज मात्रै खबर के सुने भने नेपाली राजनीतिमा चाहिँ अहिले मन्त्री परिषदमा बसेका मान्छेले यो नागरिकताको ऐन अथवा एमसीसी पास गर्ने कुराहरूमा चाहिँ गर्न हुँदैन भन्ने मन्त्री परिषदका मान्छेहरू थिए। तर मन्त्री परिषदको निर्णयमा चाहिँ गर्न हुँदैन, आज मैले सुनेको कुरामा गर्न हुँदैन भनेर मन नपरेको मन्त्रीले त्यो यो निर्णय मैले गर्दिनँ, यो क्याबिनेटमा यो निर्णय गर्नुहुन्न, म नोट अफ डिसेन्ट लेख्छु, यसमा निर्णय गर्न हुँदैन भन्ने 8 मन्त्री परिषदमा बसेको एउटा मन्त्रीको पनि हुँदैन। आज मैले सुनेको छु बोलेको एउटा मान्छेले। किन हुँदैन भन्दाखेरि त्यो भयो भने प्रधानमन्त्रीले नियुक्त गरेको हुन्छ मन्त्री, प्रधानमन्त्रीसँग कन्ट्राडिक्ट गर्छ। प्रधानमन्त्रीसँग कन्ट्राडिक्ट गर्यो भने त्यो भन्ने मान्छेले देन एन्ड देयर राजीनामा दिएर बाहिर निक्लनुपर्छ। पदका भका यति छन् कि राजीनामा दिएर बाहिर निक्लन राष्ट्रभन्दा उनलाई पद ठुलो हुन्छ। अहिलेको आजकल दलीय व्यवस्था आएका सबै मन्त्रीमा यो रोग छ। मन्त्री पदबाट बाहिर निक्लँदा रुवाबासी गरेर निक्लिन्छन्। राजा र मन्त्रीमा कति फरक छ दलीय व्यवस्थामा भन्ने कुरा राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोड्यो भने दरबार छोडेर जाँदा हाँसेर हात हल्लाएर सबसँग बाई गाएर निक्लेका छन्। तर एउटा अस्थायी 6 महिने मन्त्री खाएकोले मन्त्री पद जाँदाखेरि चाहिँ घुवा रोएर चाहिँ रुवाबासी गरेर मन्त्री पद छाडेका पनि यो अवस्था दलीय व्यवस्था छन्। मैले अघि भनेको प्रश्न के भने, यदि राष्ट्र र राष्ट्रिय एकता, राष्ट्रको राष्ट्रियता महत्त्वपूर्ण कुरा मन्त्री परिषद र मन्त्री पदभन्दा ठुलो हो भनेर महसुस गर्छ भने त्यो मान्छेले पद त्याग्न तयार हुनुपर्छ। अघि कुरा आयो नारायण काजी श्रेष्ठ र त्यो एमालेको डाक्टर भीम रावल, अब एमालेको भीम रावल, नारायण काजी श्रेष्ठ अनि त्यो देव गुरुङ यिनीहरू चाहिँ पार्टीले निष्कासन गर्छ भने निकास गर्यो, यो कुरा मान्नै हुन्न भनेर किन अट्न सकेन? अब कमसेकम त्यो प्रसङ्गमा चाहिँ भीम रावल त अड्या छन्, पार्टीले निकाल्छ भने निकाल्छ भनेर त भीम रावल अड्या छन्, निकाल्ने भए निकाल, तर यो गर्न पाइँदैन भनेर भनेका छन्। त्यो 8 मन्त्री परिषदभित्र बसेका मन्त्रीमण्डलकाले किन भन्न सक्दैनन् र राजीनामा गर्नुभन्दा प्रधानमन्त्रीले जे भन्छ त्यही भनेर खुरखुरु सही किन गर्छ? नेपालमा नाङ्गो रूपमा त्यो भनेको त राणाको प्रधानमन्त्री जस्तै भएन र एउटा मान्छेले जे एक्लै भए बसेको प्रधानमन्त्री किन मन्त्री परिषद चाहियो? मन्त्री परिषदको निर्णय किन? यहाँलाई मैले जोड्न चाहेको, नेपालमा पछिल्लो केही दशक यता जसरी नाङ्गो रूपमा नाच प्रस्तुत भइरहेको छ, देशको एउटा महत्त्वपूर्ण संवेदनशील सवालहरूमा नाङ्गो रूपमा जसरी अगाडि बढाइएको देखिन्छ। एमसीसी को विषयमा त्यत्रो चर्चा भयो, जनदबाव थियो, पार्टीभित्रैका मान्छेहरू, सत्तापक्षका मानिसहरूले पनि यो एमसीसी जस्तो एउटा गम्भीर विषय त्यसरी अगाडि ल्याउनु हुँदैन, संसदबाट पास हुनु हुँदैन। भीम रावल लगायतका केही नेताहरूले त प्रमाणसहित नै एमसीसी के हो, त्यो किन ल्याइँदैछ, त्यो के उद्देश्यले ल्याइँदैछ भनेर जसरी प्रस्तुत गरे, सडकमा जनताहरू आन्दोलित भए, तर एमसीसी पास भयो। नागरिकता विधेयकको कुरो पनि त्यही छ, नदीनाला यी यावत विषय, पछिल्लो समय आइपीएसको विषय जो
स्टेट पार्टनरसिपको प्रोग्राम अमेरिकी सैन्य गठबन्धन, नेपाली सेना अमेरिकी सैन्य गठबन्धनमा बाँधिने जो चर्चा आयो त्यसमा पनि सेनाको विषय चाहिँ, जस्तै यस्तो एउटा राष्ट्रको सवालमा सेना किन चुप छ? 2058 सालको दरबार हत्याकाण्डपछि नेपालमा नेपाली सेनाको औचित्य सकिएको हो, त्यो नाम मात्रको हो कि के हो? अथवा यस्तो गम्भीर विषयहरूमा, सीमा मिचेको सवालहरूमा, नागरिकताको विषयमा, एमसीसीको विषयमा जनआन्दोलन छ, जनदबाव छ, बौद्धिक वर्गहरू त्यसरी प्रस्तुत भइरहेका छन्, एक शब्द बोल्दैनन् किन? क्रमशः तपाईहरु चाहिँ पार्टी इन्डियाका भए, पहिले नेपाली काङ्ग्रेस भयो, त्यसपछि एमाले भयो, त्यसपछि माओवादी भयो, माओवादी र नेपाली काङ्ग्रेस मिले भए एमालेलाई पनि यसमा ल्याए, भरका पार्टी प्रो इन्डियन भए। प्रो इन्डियन पार्टी भएपछि नेपालको पुलिसलाई प्रो इन्डियन पुलिस बनायो। नेपालको पुलिसमा माइक्रो म्यानेजमेन्ट इन्डियाले गरिरहेछ। अब अहिले एमसीसी पास गर्ने क्रमको लहरमा चाहिँ नेपालको पुलिसले चाहिँ नार्कोटिक ड्रग कन्ट्रोल गर्न वर्षको $24 लाख का दरले 2009 देखि 2022 सम्म अहिले अनवरत चाहिँ पैसा लिएको छ नेपाल पुलिसले। नेपाल पुलिस चाहिँ लोयल अमेरिकासँग हुन्छ कि नेपाल पुलिस नेपाल सरकारसँग लोयल हुन्छ? अब नेपाल पुलिस चाहिँ इन्डियन माइक्रो म्यानेजमेन्टबाट अमेरिकन माइक्रो म्यानेजमेन्टमा गइसकेको छ। त्यो पुलिसले हाम्रो सुरक्षा गर्छ भनेर तपाईले कहाँ विश्वास गर्न सक्नुहुन्छ? त्यो पुलिसले इन्डियनको सुरक्षा गर्छ, त्यो पुलिसले अमेरिकाको सुरक्षा गर्छ, अमेरिकनको सुरक्षा गर्छ, हाम्रो सुरक्षा गर्दैन। नेपाली जनताको त्यो पुलिसले सुरक्षा गर्दैन। त्यो पैसा चाहिँ महालेखाले अडिट गर्न पाएन। पुलिसले लिएको त्यत्रो अरबौं रुपियाँ छ, त्यो अरब रुपियाँ महालेखाले परीक्षण गर्न पाएको छैन। त्यो काम गर्नलाई त्यही पश्चिमाहरूको लिएर मिसनरीहरूले 1 करोड रुपियाँ पुरस्कार प्रमाणपत्र दिएर चाहिँ होली वाइन खुवाएर नेपालीलाई क्रिस्चियनकरण गर्नेमा आएको छ। त्यो गरेको त्यसको विरोध गर्ने मान्छेको सुरक्षा छैन नेपालमा। त्यो सुरक्षा गर्ने अवस्थामा पहिलो सुरक्षा गर्ने प्रहरी हो, त्यसपछि प्रहरीमा सशस्त्र प्रहरीको कुरा हो, त्यसपछि सेनाको कुरा हो। सेनाले अहिलेसम्म देशको सुरक्षा गर्न भनेर राखेको देशको सुरक्षा सीमा चौकीमा सेना नै छैन। पार्टीले उठाएका, पार्टीले पठाएको चाहिँ नेपाली काङ्ग्रेसले बनाएको सशस्त्र प्रहरी बल भन्ने बल्ल पठाएछ। त्यो पनि पठाएछ एउटाले चाहिँ 3 किलोमिटर 5 किलोमिटर हेर्नुपर्ने गरेर बनाएछ। इन्डियामा 25 वटा पुलिसलाई नेपालले एउटा पुलिस छ, इन्डियाको 25 पुलिसले बन्दुक लिएर बसे, नेपाली पुलिस भाग्छ। त्यहाँ एउटा पत्रकारले चाहिँ इन्टरभ्यू लिएको, किन चाहिँ यहाँ सीमामा इन्डियाले यो पक्की घर बनाएको भनेर इन्टरभ्यू दिनलाई भागेर संसारबाट पुलिसै भागेर गएछ। अनि यो चाहिँ अवस्थामा आएपछि अहिले सेनाको तपाईले चाहिँ अब यो एसिया पेसिफिकको एजेन्ट नेपाली सेनालाई नबनाउने, सेनाले यसलाई स्वीकार नगर्ने, सेनाले चिठी किन अमेरिकालाई लेख्यो? त्यो सेनाले लेखेको चिठी कसको आदेशले लेख्यो? नेपाल सरकारको आदेशले लेखेको त हो नि। नेपाल सरकारको परराष्ट्र मन्त्रालय, नेपाल सरकारको रक्षा मन्त्रालयको आदेशले लेखेको त हो नि। त्यो लेखेको पुलिसलाई अहिले शेरबहादुर देउवाले चाहिँ यो एसिया पेसिफिकमा हामी जान्नौँ भन्ने, एसिया पेसिफिकको गतिविधिलाई मान्ने, अनि चाहिँ यो स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ हामीले मान्दैनौँ भन्ने, अमेरिकाले मान्दैनौँ भन्ने रिजेक्टको चिठी लेख्न नमान्ने र अनि त्यही पार्टनरसिप प्रोग्रामको अस्ट्रेलियामा भएको मिटिङलाई अनि यो नेपालको सेना प्रमुखलाई त्यहाँ भाग लिन जानलाई स्वीकृति दिने, यसको पछाडि छलछाम र षड्यन्त्र छ कि छैन? यसको पछाडि चाहिँ नेपाल युक्रेनलाई मान्यता दिने, नेपाल तटस्थ असंलग्नताबाट पर भागेको र नाटोको मेम्बर भएको यसले प्रमाणित गर्छ कि गर्दैन? यो सबै कुरा गराउनको निमित्त विदेशीले जालझेलमा यो गरेका छन्। तपाईको सबै प्रश्नको उत्तर नेपालका दलहरू विदेशीले चलाएछन्। दलको खर्चको पैसा पाउने लोभमा चाहिँ नेपालका दलका छोराछोरीलाई विदेशमा पठाएछ। अब नेपालमा बुर्जुवा शिक्षा, यो सामन्त शिक्षा, यो तोड्नुपर्छ भन्ने प्रचण्डले आफ्नो नातिलाई बेलायतमा लएर पठाएछन्। बेलायतमा पढेको बुर्जुवा शिक्षा हो कि होइन? सामन्त शिक्षा हो कि होइन? अब यी सबै कुरा चाहिँ आफ्नालाई सबै गराउने शेरबहादुरले कहाँ लगाएर पढाइराखेछ छोरा? नेपालका पहिली सरकारी विद्यालयमा पढाउनु पर्ने यिनका छोराछोरी हो कि होइन?
यिनले मार्गदर्शन गर्नुपर्छ पर्दैन, भ्रष्टाचार नगर्ने भन्ने कुरामा मार्गदर्शन नेपालमा हुन्छ कि हुन्न? यो चाहिँ संरक्षण। यसको पछाडिको कुरा के भने यी दललाई संरक्षण विदेशीले दिएको छ, विदेशीले आदेश दिएको यिनीहरूको पालन गराएको छ। चाहे नागरिकता विधेयक पास गर्ने इन्डियाको दबाब होस्, चाहे एमसीसी पास गरेर चाहिँ नाटोको मेम्बर बनाउने अमेरिकाको दबाब होस्, यी पार्टीहरू यसमा गएछन्। त्यसकारण यो व्यवस्था, पार्टी व्यवस्था नेपालको हकमा पार्टी व्यवस्थै अनफिट छ के यी दलहरूलाई निकालेर जाने। मलाई खुसीको कुरा के लागेछ भने हामी जस्तो बुढाहरूले यसलाई ढ्याङढिङ पारेर अर्को 10-15 वर्षसम्म राष्ट्र जोगाउन सक्यौँ भने नयाँ पिँढी पुस्ताले आउँछन् भन्ने। हिजो शेरबहादुरले चाहिँ थापाको जन्मोत्सव मनाउन गइराखेका बेला 4 जना युवाले चाहिँ यो एमसीसी पास गर्ने र यो नागरिकता विधेयक पास गर्ने, हामी यसको कट्टर विरोधमा छौँ भनेर प्ले कार्ड त्यसले भाषण गरिराखेका बेला देखाए। 4 जनालाई चाहिँ सशस्त्र प्रहरीका सुरक्षाले गर्दनमा ठेक्राएर बिरामी भएका मान्छेलाई लगेर थुने एक रातसम्म। अब त्यो किसिमको कुरा चाहिँ मलाई ती 4 जना विद्यार्थीको मलाई नाउँ अहिले थाहा छैन, नाउँ खोज्छु म। ती 4 जना चाहिँ जसले शेरबहादुरको विरोध गरे, नेपालको राष्ट्रियता संरक्षण गर्नको लागि गरे, म तिनलाई बधाई दिन्छु, तिनको म पुरा समर्थन गर्छु। र नेपालभरिका युवा त्यस्तै जोसमा आयो भने यो नेपाल जोगिन्छ। तिमीहरूले सङ्गठित भएर यो नयाँ युवा पिँढी सङ्गठित नभएसम्म हामी बुढाले जोगाउँछौँ। हामी यो देशलाई चाहिँ परतन्त्र हुनबाट हामी जोगाउँछौँ। नयाँ पिँढी आउनु पर्यो। यो व्यवस्था जे परिवर्तन गरेर संविधान खारेज गरेर नयाँ परिवर्तन गरेर नेपालको लागि उपयुक्त, नेपाली जनताले चाहेको जे व्यवस्था, त्यो व्यवस्था ल्याउन नयाँ पिँढी लाग्नुपर्छ। नयाँ पिँढी यसमा जाग्नुपर्छ। ती पिँढीलाई मेरो बधाई छ। मैले अब लेख्ने कुरामा चाहिँ तिनीहरूलाई समर्पण पनि गर्छु। मैले यिनीहरूलाई चाहिँ नेपाली राष्ट्रियताको जागरणको नयाँ युवामा जुन जोस जाँगर थपिँदै आएछ त्यसको लागि म बधाई दिन चाहन्छु, समर्थन गर्छु। तिनको हित कल्याणको लागि मैले चाहिँ जति लेखिरहेछु, कलम चलाइरहेको छु, बोलिरहेको छु, त्यसको लागि नयाँ पिँढीले यो देश थामुन् र स्वतन्त्र सार्वभौम राखिराखुन्। तिनीहरू जागेर यस्ता मूर्ख राजनीतिक दलका दलाली गर्नेहरूलाई समाप्त पारेर सदाको निमित्त जाउन्। र यो कुराको मेसेज यी नयाँ पिँढी मार्फत दल त पैसाको दरले चुनाव जित्छन्। प्रचण्डले हाले भनेको छ एउटा वडा अध्यक्षले चाहिँ 10 करोड खर्च गरेर चुनाव जित्छ, खर्चिलो भयो चुनाव भनेको छ। उसलाई चाहियो, उसले जित्नु पर्यो। किन भन्नु पर्यो भने उसको पार्टी पतन हुँदैछ। पार्टी पतन हुनुलाई जोगाउनको लागि फेरि जे पनि बोल्ने, जे पनि गर्ने एक किसिमको अवस्था आएछ। र यो चाहिँ अवस्था आएपछि नेपालमा दलीय व्यवस्था राख्ने हो भने नयाँ पिँढीले यो पुरानो जनजम्मै हटाउनु, विदेशीको छलखेल पस्नै नहुने संविधान बनाएर राख्न पर्यो। होइन भने दलीय व्यवस्था मात्रै प्रजातान्त्रिक व्यवस्था होइन, वैदिक प्रजातान्त्रिक व्यवस्था पनि हुन्छ, दलविहीन प्रजातान्त्रिक व्यवस्था पनि हुन्छ। चुनाव पद्धतिमा आम सुधार गरेर पनि हुन्छ, राष्ट्रियताको जागरणमा आम सुधार गरेर पनि हुन्छ। अब यो सबै किसिमको कुराहरू चाहिँ हामीले सिक्ने ठाउँ धेरै छन्, सिक्ने थलो धेरै छन्। त्यसबाट हामीले यो देशको लागि चाहिँ नयाँ रूपमा, नयाँ मोडमा ल्याएर यो पुरानो जुन दलीय शक्ति विदेशीले उठाएको छ त्यसको अन्त्य अब अनिवार्य भएको छ। नयाँ पिँढी, नयाँ युवाले चाहिँ यसलाई साथ दिनै पर्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग एकदमै समय थोरै छ। छोटकरीमा सारमा मात्र यो विशाल नेपालको सन्दर्भमा नेपालको वास्तविक रूप भने चाहिँ यो सुगौली सन्धि हुनुभन्दा अगाडि 1816 मा सुगौली सन्धि हुनुभन्दा अगाडि नेपाल टिस्टादेखि काङ्गडासम्म फैलिएको थियो। त्यो सन्धि भइसकेपछि नेपाल मेची र महाकालीमा सीमित भयो। यहाँले पुस्तक लेख्नुभयो, आफ्ना भनाइहरू प्रस्तुत गरिरहनु भएको छ प्रमाणसहित। त्यो सन्धि भनेको त्यो वास्तवमा सन्धि थिएन, त्यो जालझेल थियो, षड्यन्त्र थियो। त्यसमा आधिकारिक रूपमा हस्ताक्षर पनि छैन भनेर यहाँले जे प्रस्तुत गरिरहनु भएको छ। यो सन्धिको विषयमा, टिस्टादेखि काङ्गडासम्मको जमिन गुमाएको सन्दर्भको विषयमा सन्धिलाई आधार मान्ने हो भने 1816 मा भएको। त्यसपछिका शासकहरूले त्यो जमिन फिर्ता गर्नको लागि पहल प्रयत्न किन गरिएन? छोटकरीमा त्यो कुरा तपाईले अघि भन्नुभएको छ पृथ्वीनारायण शाहको उपदेश पालना नगरेको। तत्सुको चतुर छ, त्यसले चाहिँ छलछाम गरेर चाहिँ
कुनै पनि बदमासी गर्न सक्छ, त्योसँग सावधान हुनुपर्छ। त्यो सन्धि गर्ने कुरा चाहिँ पनि त्यो चतुर छ, त्यो छलछाम गर्छ। त्यसबेला 1816 को जुन सन्धि छ त्यो सन्धि गर्ने बेलामा पृथ्वीनारायण शाहको दिव्य उपदेश बिर्सेको हो। त्यसमा त्यो सन्धिमा ठुलो कुरा होइन, विवादको ठुलो कुरा होइन। मध्य तराईको पहाडमा त्यसबेला हाट साप्ताहिक हाट बजार हुन्थ्यो। साप्ताहिक हाट बजारमा चाहिँ सीमा नजिकै एउटा हाट बजारमा लाए बेला अङ्ग्रेजको इन्डियाको अङ्ग्रेज शासनले चाहिँ त्यो हाट बजार हाम्रो क्षेत्र हो, त्यो हाट बजारको कर हामीले उठाउनुपर्छ भन्ने इन्डिया थियो। त्यो कर इन्डियालाई उठाउनु त्यो चतुर छ, त्यसले जालझेल गर्न आएको भन्ने कुरा नेपालले बुझेको भए त्यो कर छोडिदिएको भए एउटा हाटको कर 200-400 रुपियाँ उसले लान्थ्यो। नेपाल यो महाकालीदेखि सतलजसम्मको भूभाग डुब्नुपर्ने थिएन, पूर्वमा टिस्टासम्मको भूभाग डुबाउनु पर्ने अवस्था थिएन। त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश त्यसै बेला पनि नबुझेर नमानेको कारणले गएको हो। अब त्यसपछिकाहरू यति कमजोर यति स्वार्थी यति मतलबी हुँदै गए कि अब त नेपालका त्यस सत्तामा बस्ने सबै इन्डिया र अमेरिकाले मिसनरीले किनेका व्यक्तिहरू मात्रै सत्तामा बस्ने भए त्यति कमजोर हुँदै गइसके। यिनले चाहिँ त्यसलाई फिर्ता ल्याउनुपर्छ भन्ने माग कहाँ गर्ने? माग त्यो भन्थे त्यही महाकालीको सन्धि, महाकालीको जग्गा नेपालमा चाहिँ त्यो अहिले म्याक्सिमम आँट गरेको त्यो केपी ओलीले त्यो सन्धिलाई 2/3 पास गरेर चाहिँ लिएर आएर त्यति म्याक्सिमम आँट गरेको त्यति मात्रै हो अहिलेको भूभागमा। त्यो भूभाग भनेको कुनै ठुलो भूभाग पनि होइन, त्यो सामरिक महत्त्वको भूभाग हो। तर त्यो मात्रै लिएर पुरा महाकालीसम्मको घुमाउनु पर्छ भने त्यो लिएको केही महत्त्वको हुँदैन। महाकालीसम्मको माग अहिले पनि जान्छ, प्रमाण छन् हामीसँग। महाकाली नेपाल हो, उत्तराखण्ड नेपाल हो, गोरखपुरसम्म हाम्रो नेपाल हो, टिस्टासम्म नेपाल हो। टिस्टामा चाहिँ त दार्जिलिङ आन्दोलन भएको इन्डियाको नक्सामा नभएको नेपालले पनि नक्सामा नराखेको, इन्डियाले पनि नक्सामा नराखेको त्यो टिस्टा सतलज टिस्टासम्मको भूभाग त नेपालको हो नि। इन्डियाले स्वतन्त्र हुँदा पनि नेपालको भनेर छोडेको भूभाग हो नि। अब यो चाहिँ चिजलाई यो सबै चिजलाई गहिरिएर नेपालकाहरूले गर्न नसक्नु, विदेशीको दलालीपनबाट छोडेर जब नेपाल स्वतन्त्र नेपालको लागि नेपाली मान्छेले शासन सत्तामा जाने संवैधानिक निकाय जबसम्म बन्दैन, राजनीति पद्धति जबसम्म त्यस्तो बन्दैन, त्यो अवस्था आउँदैन, झन्झन कमजोर हुन्छ। झन्झन अब इन्डियाको मात्रै दास थियो हिजो 47 सालतिर दलहरू, अब चाहिँ अहिले आएर चाहिँ अमेरिकाको पनि दास भइसके, अब युरोपियन युनियनको पनि दास भइसक्यो, पश्चिमी मुलुकको पनि दास भइसक्यो। झन्झन यसमा गएछ। अब गर्दा गर्दै चीनलाई शत्रु बनाउने, युक्रेनको पक्षमा जाने, रुसलाई शत्रु बनाउने, जुन रुसले नेपालको आर्थिक उन्नतिको लागि यत्रो ठुलो योगदान गरेछ, त्यसलाई मिलाउनलाई जुन रुसले भिटो लाएर नेपाल स्वतन्त्र देश होइन भनेर इन्डियाको पक्ष लिएको थियो, त्यो देशलाई चाहिँ राजा महेन्द्रले फर्काएर नेपाल पक्षमा ल्याएर नेपालको मित्र असल मित्र बनाएको देश हो। त्यो मित्रलाई छोडेर अब यिनीको पछाडि लाग्ने। अबको कुरा के हो भने तपाईँ सञ्चार जगतले, तपाईँलाई मात्रै भएन तपाईँ मार्फत सम्पूर्ण संसारलाई भन्छु कि युवालाई न्याय नेतृत्व राष्ट्रवादी सोचमा लिएर आउने, नेपाल आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुनेतिर, अनि नेपाल चाहिँ नेपालीले शासन गर्ने, नेपाली मनले, नेपाली मान्छे नागरिकताले होइन, नेपाली मन भएको मान्छेले शासन गर्ने पद्धतिमा आउने अवस्थामा चाहिँ संसार माध्य लाग्नुपर्छ। अब किन मैले यो भनिरहेको छु भने 47 सालपछि 63 सालसम्म नेपालका संसार जम्मै राजा र राष्ट्रियता विरोधी यिनै इन्डिया र अमेरिकाका दलाल गर्ने मान्छेको पक्षमा पुरा संसार गएको हुनाले संसारले नेपाललाई कमजोर बनाउनेमा संसार जगत पनि हो। त्यो संसार फेरि गल्ती महसुस गरेर रिभाइभ गर्नु पर्यो। संसारलाई नेपालको राष्ट्रियता जागरण गराउनलाई संसार लाग्नु पर्यो। अहिले 4-5वटा संसारभन्दा नेपालमा चाहिँ 1000 भन्दा बढ्ता संसार साधनहरू छन्। ती हजारौं साधनमा चाहिँ 3-4वटा बाहेक सबै संचार साधनहरू अहिले पनि विदेशीको गुलाम भएर पैसाको पछाडि लाएर राष्ट्रियता बेचेर राष्ट्रिय अखण्डतामा आँचाउने कुराहरू निरन्तर गरेका छन्। संसार पनि यसमा लाग्नुपर्छ ताकि जनताले सही
सही कुरा बुझ्न सकौँ, जनताले चाहिँ गलत मेसेज सञ्चारमा दिन नपाओस्। अहिले सञ्चार धेरै खाली चाहिँ ज्यानमा र हत्या, यो घरमा गएको बेर लुटेको लोग्ने स्वास्नीको झगडा यस्तामा अलमल ल्याएर समाजमा राखेको छ। त्यो कुरा होइन, सञ्चार त्यस्तो सानो कुरामा लाग्नुहुन्न। सञ्चार राष्ट्रियता राख्नुपर्छ। हस् डाक्टर साहब, आजको महत्त्वपूर्ण समय र विचारप्रति अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।